अमेरिकाले काबुलस्थित अमेरिकी दूतावासमा खटिएका नेपाली सुरक्षा गार्डहरूलाई उद्धार गरेको छ। उनीहरूलाई सोमबार बिहान उद्धार गरेर दोहा पुर्याइएको हो। दूतावासमा 385 जना नेपाली सुरक्षा गार्ड कार्यरत थिए। यस्तै काबुलस्थित युरोपियन युनियन डेलिगेट्सको कार्यालयमा खटिएका नेपाली सुरक्षा गार्डहरूलाई पनि अमेरिकाले उद्धार गरेर दोहा लगेको छ। उक्त कार्यालयमा 74 जना नेपाली कार्यरत थिए। यी 74 जना कामदार मध्ये कतिजनालाई दोहा पुर्याएको भन्ने बारे भने खुलेको छैन। उनीहरूलाई दोहा पुर्याउनु अघि हमिद कारजाई विमानस्थल स्थित अमेरिकी सैन्य क्याम्पभित्र आइतबार राखिएको थियो। त्यहाँबाट आइतबार र सोमबार गरी दोहा पुर्याइएको हो। उनीहरूलाई अफगानिस्तान पठाउने एएफएएसआई वर्ल्ड वाइड नेपालका सञ्चालक बुद्धिबहादुर गुरुङले सबै नेपालीहरूलाई अमेरिकाले सुरक्षित रूपमा दोहा पुर्याइएको बताए। पठाएका गार्डहरूमध्ये 385 जना काम गरिराखेका र उनीहरू सबैको सकुशल उद्धार भएको जानकारी आएको छ। उद्धार गरिएका नेपाली गार्डहरूलाई दोहास्थित अमेरिकी बेस क्याम्पमा राखिएको गुरुङले बताए। नियमित उडान मार्फत उनीहरूलाई अमेरिकाले काठमाडौँ पठाइदिने गुरुङको भनाइ छ। यसै गरी अमेरिकी रक्षा मन्त्रालयले काबुलस्थित अमेरिकी दूतावासमा कार्यरत कर्मचारीलाई उद्धार गर्ने कार्य सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, दूतावासका सबै कर्मचारीहरूको सफल उद्धार भइसकेको छ। उनीहरू हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलको अमेरिकी सैन्य क्याम्पभित्र सुरक्षित रहेका छन्। अफगानिस्तानमा साउन 28 14,892 जना नेपालीले श्रम स्वीकृति लिएर गएका छन्। तीमध्ये 8,000 जनाले पुनः श्रम स्वीकृति लिएर गएको वैदेशिक रोजगार विभागले जनाएको छ। यसरी गएका मध्ये हाल कतिजना कार्यरत छन् भन्ने यकिन विवरण सरकारसँग छैन। यसबाहेक पनि भारतीय बाटो हुँदै अफगानिस्तान पुगेका छन्। दूतावासमा कार्यरत कर्मचारी तथा सुरक्षा गार्डहरूलाई हेलिकप्टर मार्फत हमिद अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइएको थियो। तालिबान समूहले काबुल सहरलाई पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। केही पश्चिम देशका दूतावासका कर्मचारीहरू अझै काबुल सहरभित्रै रहेका छन्।